Hello everyone. Today we are going to study the second part of heredity chapter, that is genetics and genetic technology. हामी चाहिँ आज heredity chapter भित्र part 2 वंशाणु र वंशाणुसँग रिलेटेड केही प्रविधिहरू को बारेमा आज डिस्कस गर्न गइरहेको छौं र यो च्याप्टर भित्र चाहिँ हामी मेन्डल्स को नियम को बारेमा, मेन्डल्सले गरेको एक्सपेरिमेन्ट को बारेमा र अरु धेरै टपिक्सहरु छ। यसमा हामीले कुराकानी गर्छौं। जस्तै गुण कुनै पनि जीवमा दुई किसिमको हुन सक्छ। एउटा गुण हुन्छ कि वंशानुगत गुण, जस्तै जो कि प्यारेन्ट्सबाट, बुवा आमाबाट बच्चामा सरेको हुन्छ, त्यसलाई हामी वंशानुगत गुण, दैट इज हेरिडिटी क्यारेक्टर भनेर भन्छौं। The character that is passed from parents to the child, that is called hereditary character, वंशानुगत गुण, जो कि बुवा आमाबाट पास भएको हुन्छ। त्यसैगरी केही गुण चाहिँ के हुन्छ भने कुनै पनि जीवले आफ्नो लाइफ टाइममा के गरेको हुन्छ भने यो वातावरणबाट केही गुणहरू आफूमा विकास गरेको हुन्छ या वातावरणको कारण केही गुणहरू उसकोमा विकास भएको हुन्छ। त्यस्तो गुणहरूलाई चाहिँ एक्वायर्ड क्यारेक्टर भनेर भनिन्छ है त। यानी गुण कति किसिमको भयो त? हेरिडिटरी क्यारेक्टर र एक्वायर्ड क्यारेक्टर। एउटा गुण बुवा आमाबाट पास हुन्छ, अर्को चाहिँ यो वातावरणबाट पनि केही गुणहरू हामीमा विकास हुन सक्छ। यो वंशाणुको बारेमा, वंशानुगत गुण जुन बुवा आमाबाट बच्चामा पास भइराछ गुण, त्यो गुणहरूको सर्वप्रथम स्टडी गर्ने व्यक्ति को थिए भने ग्रेगर जोन मेन्डल है। उसले नै जीनहरूको बारेमा स्टडी गरेको। हामीले लास्ट टाइम यो भन्दा पहिलाको च्याप्टरमा पढेको छौं। डीएनए मा के हुन्छ भने सानो सानो युनिट्सहरू हुन्छ। यो डीएनए मा सानो सानो युनिट्सहरू हुन्छ जसलाई हामी के भन्छौं त? वंशाणु भनेर भन्छौं, जसलाई हामी इंग्लिशमा जीन पनि भन्छौं। र यो जीनहरूको अध्ययनलाई चाहिँ के भनिन्छ त? जेनेटिक्स भनेर भनिन्छ। जीन को अध्ययन गर्ने विज्ञानलाई हामी के भन्छौं त? जेनेटिक्स भनेर भन्छौं। र यो जेनेटिक्स को बारेमा सर्वप्रथम अध्ययन गर्ने व्यक्ति को थिए त? ग्रेगर जोन मेन्डल है। त्यसैले ग्रेगर जोन मेन्डललाई या जेनेटिक्स को पिता भनेर पनि भनिन्छ, फादर अफ जेनेटिक्स भनेर पनि ग्रेगर जोन मेन्डललाई चिनिन्छ। के एक्सपेरिमेन्ट्सहरू गरेका थिए र उले आफ्नो एक्सपेरिमेन्टको आधारमा कस्तो कस्तो नियमहरू, सिद्धान्तहरू दिएका थिए, त्यसको बारेमा हामी पढ्छौं है। ग्रेगर जोन मेन्डलले आफ्नो अध्ययनको लागि चाहिँ केराउको बोट, केराउको बिरुवामा उसले आफ्नो अध्ययन गरेका थिए है। त्यो केराउको बोटलाई इंग्लिशमा अब पी पनि भनिन्छ, तर साइन्टिफिक नेम चाहिँ केराउ के हुन्छ भने पाइसम सैटिभम। यो चाहिँ हामीले याद गर्नुपर्छ। केराउको वैज्ञानिक नाम के हो त? पाइसम सैटिभम है। केराउको वैज्ञानिक नाम पाइसम सैटिभम, यो याद हुनुपर्छ हामीलाई। केराउको वैज्ञानिक नाम। केराउकै बिरुवामा उसले आफ्नो अध्ययनहरू गरेका थिए र उसले केराउकै बोट किन आफ्नो अध्ययनको लागि, को बोट भनेपछि 2-3 महिनामा त्यो मजाले के भइहाल्छ भने उम्रिहाल्छ। त्यसको गुणहरू मजाले, त्यो बोटको बिरुवाको गुणहरू हामी मजाले हेर्न सक्छौं। तर यदि मान्छेमा त्यो उसले एक्सपेरिमेन्ट गरेको भए अध्ययन गर्न गाह्रो हुन्थ्यो, किनकि मान्छेको बच्चा जन्मिनलाई कति लाग्दो रहेछ त? 9 महिनासम्म लाग्दो रहेछ। मेन्डलले के गर्थ्यो भने जस्तै केराउको बिरुवा अब धेरै किसिम, केराउको बिरुवा त अब धेरै किसिमको हुन सक्छ। जस्तै कोही बिरुवा अग्लो हुन्छ, कोही होचो हुन्छ। त अग्लो बिरुवाबाट उसले के गर्थ्यो त? पराग सेचन, पोलिनेसन गराउँथ्यो होचो बिरुवामा, र जुन त्यसमा बिउ आउँथ्यो त्यो बिउलाई उसले रोपेर हेर्थ्यो। र बिउलाई रोपेर हेर्दाखेरि अब त्यो बिउमा त अग्लोको पनि गुण छ। दैट सीड कंटेन्स द टॉल क्यारेक्टर अल्सो एंड द शॉर्ट क्यारेक्टर अल्सो। त्यो बिउ जुन कि अग्लो बिरुवा र होचो बिरुवामा पराग सेचन गराएर बनिरहेको छ, त्यो बिउमा के छ त? अग्लो र होचो दुवैको क्यारेक्टर छ, त्यसमा गुण छ।
त्यो बिरुवालाई रोपेर हेर्दाखेरि अब त्यो बिरुवा होचो आउने कि अग्लो आउने, यसरी उसले एक्सपेरिमेन्ट्सहरू गर्थ्यो र मान कि त्यो बिरुवा कस्तो आइदियो त अग्लो आइदियो। त अग्लोलाई उसले के भन्थ्यो त प्रबल गुण, तर होचोको गुण के भयो त त्यसमा छिपिएर बस्यो। त्यो जुन बिउबाट नयाँ बिरुवा आयो त्यो बिरुवामा त होचोको गुण छ तर देखा परिरहेको छैन, अग्लो देख्यो त्यो बिरुवा। त होचो गुण के भयो त लुप्त गुण भयो है। यानी उसले यस्तै किसिमको परागसेचनहरू गरेर उसले के गर्थ्यो त नयाँ त्यो बिउलाई रोपेर हेर्थ्यो र हेर्दाखेरि त्यसमा कस्तो किसिमको गुण आइरहेछ त्यो बिरुवामा, त्यसको आधारमा उसले आफ्नो नियमहरू सिद्धान्त उसले चाहिँ आफ्नो एक्सपेरिमेन्ट्सहरू चाहिँ केराउको बिरुवामा गर्थ्यो। जस्तै कि केराउको बिरुवामा धेरै किसिमको गुणहरू मजाले हामी अब्जर्भ गर्न सक्छौँ। जस्तै कुनै बिरुवामा फ्लावर कस्तो हुन्छ भने अलिकति पर्पल टाइपको हुन्छ, रेड टाइपको हुन्छ, कुनै केराउको बिरुवामा चाहिँ सेतो किसिमको त्यसको फुलहरू हुन्छ फ्लावर। त त्यसले त्यस्तो जस्तै पर्पल फ्लावर र सेतो फ्लावरमा उसले परागसेचन गराउँथ्यो, जुन बिउ आउँथ्यो त्यसलाई रोपेर हेर्थ्यो कि त्यो बिरुवामा कस्तो किसिमको फुल आइरहेको छ, फ्लावर आइरहेको छ। अनि उसले आफ्नो एक्सपेरिमेन्टहरू गरेर कुन चाहिँ प्रबल गुण हो, कुन चाहिँ लुप्त गुण हो, त्यो कुराहरू उसले पत्ता लगाउने गर्थ्यो। प्रबल गुण भनेपछि डोमिनेन्ट क्यारेक्टर, रेसेसिभ गुण भनेपछि लुप्त गुणलाई रेसेसिभ क्यारेक्टर भनिन्छ। वाइ डिड मेन्डल सेलेक्टेड द पी प्लान्ट फर हिज एक्सपेरिमेन्ट भनेर कहिलेकाहीँ सोधिदिन्छ हामीलाई। हामीले के थाहा हुनुपर्छ कि पी प्लान्ट भनेको त्यो सजिलै सानो समयमा त्यो मजाले ग्रो हुन सक्छ। अर्को कुरा सानै समयमा त्यसको रेखदेख गर्न सजिलो छ, त्यसलाई ह्यान्डलिङ गर्न सजिलो छ। अर्को कुरा त्यसमा डिफ्रेन्ट किसिमको गुणहरू हुन्छ जुन कि हामीले सजिलै अध्ययन गर्न सक्छौँ। त्यो त्यहाँ धेरैभन्दा धेरै बिउहरू उत्पादन गर्न सकिन्छ। त्यसलाई रोपेर कस्तो किसिमको जीवहरू आइरहेछ त्यो केराउको बोटलाई राम्रोसँग अध्ययन गर्न सकिने भएकोले केराउको बोट नै उसले सेलेक्ट गरेको थियो आफ्नो एक्सपेरिमेन्टको लागि। कसले त? ग्रेगर जोन मेन्डलले। ग्रेगर जोन मेन्डलले केराउको बोटमा पी प्लान्टमा कस्तो कस्तो गुणहरूलाई अध्ययन गरेका थिए र उसले अध्ययन गर्दाखेरि कुन चाहिँ डोमिनेन्ट क्यारेक्टर भयो, यानि कुन गुण प्रबल गुण भयो र कुन गुण लुप्त गुण भयो, त्यो हामीले बुझ्नु। जस्तै सुरुमा उसले बिरुवाको उचाइको बारेमा अध्ययन गर्यो है। उचाइको अध्ययन गर्दाखेरि उसले दुई किसिमको बिरुवा लिएको थियो, एउटा अग्लो अर्को होचो है। त मैले यहाँ चाहिँ प्रबल गुण पहिला लेखेँ। प्रबल गुण जसलाई इङ्ग्लिसमा के पनि भनिन्छ त डोमिनेन्ट क्यारेक्टर, डोमिनेन्ट क्यारेक्टर। अर्को मैले लेखेँ यहाँ लुप्त गुण जसलाई के भनिन्छ त रेसेसिभ क्यारेक्टर। ठिक छ। सुरुमा उसले उचाइको अध्ययन गरेको थियो र उचाइको अध्ययन गर्दाखेरि एउटा अग्लो बिरुवा लियो उसले र अर्को के लियो त होचो लियो। अग्लो र होचोमा अग्लोलाई हामी इङ्ग्लिसमा टल भन्छौँ र होचोलाई के भन्छौँ ड्वार्फ या सर्ट भनेर भन्छौँ। त अग्लो र होचोमा उसले परागसेचन पोलिनेसन गराउँदाखेरि के भयो त जुन बिउ आयो त्यसलाई रोप्दाखेरि त्यो बिरुवाहरू कस्तो आयो त अग्लो आइदियो। यानी अग्लो भनेको के रहेछ त अग्लो र होचोमा उसले कन्ट्याक्ट गराउँदाखेरि बिरुवा कस्तो आयो त केराउको बिरुवा अग्लो आयो। यानी अग्लो के रहेछ त डोमिनेन्ट भयो, देखा पर्यो, प्रबल भयो त्यो। तर होचो के भयो त यो गुण त्यसमा जाँदा जाँदै पनि त्यो देखिन सकेन, त्यो लुप्त गुण भयो। त्यसै गरी अर्को उसले उचाइलाई हामी हाइट पनि भन्छौँ। अर्को उसले के स्टडी गरेको थियो भने फुलको स्थान, पोजिसन अफ फ्लावर, फुलको स्थान यानी पोजिसन अफ फ्लावर है। उसले केराउको बोटमा दुईटा पोजिसन उसले ध्यान हेरेको थियो, एउटा चाहिँ एक्जियल र अर्को टर्मिनल। एउटा काप र अर्को छ टुप्पो।
काप र टुप्पो। कापलाई भनिन्छ एक्जियल र टुप्पोलाई भनिन्छ टर्मिनल। अब यो के हो यो बुझौँ। काप भनेपछि जस्तै एउटा कुनै उसले केराउको बिरुवा लियो जसको फुलहरू के थियो त उसको यो जुन काण्ड छ स्टिम, यो स्टिम सँगै उसको फुलहरू थियो। अर्को बिरुवा उसले लियो कि त्यो फुल के थियो त यो स्टिम काण्डबाट अलिकति टाढा यस्तो अन्तिममा थियो, टुप्पोमा थियो। एउटा यस्तो बिरुवा लियो केराउको, एउटा यस्तो किसिमको बिरुवा लियो र यिनीहरूको बिचमा पोलिनेसन गरायो। पोलिनेसन गराइसकेपछि परागसेचन गराइसकेपछि जुन बिउ आयो त्यो बिउलाई रोपेर हेर्दाखेरि त्यो बिउ कस्तो, त्यो केराउको बोट कस्तो आयो त यस्तो किसिमको आयो, यानी एक्जियल। त्यसको फ्लावरहरू, त्यसको फुलहरू यस्तो फुल्ने खालको आयो। यानी यस्तो यो दुवै गुणलाई जब दुवै गुणबाट जुन बिउ बन्यो यो गुण देखा पर्यो, यो गुण देखा परेन। यानी यो गुण के रहेछ त प्रबल क्यारेक्टर रहेछ, डोमिनेन्ट क्यारेक्टर रहेछ भन्ने उसले कन्फर्म गर्यो। त्यसैगरी उसले धेरै कुराहरू हेरेको छ, 7 वटा कुराहरू हेरेको छ। जस्तै कोसाको रङ, 3 नम्बरमा कोसाको रङ यानी कलर अफ पोड। कलर अफ पोड जस्तै जुन हामी केराउ फल्दाखेरि हेरेको छौं यस्तो किसिमको कोसाहरू हुन्छ पोड हैन त। कोही चाहिँ कस्तो त हरियो वाला हुन्छ, कोही चाहिँ कस्तो हुन्छ त पहेँलो वाला हुन्छ। त उसले हरियो चाहिँ के, हरियो र पहेँलो वाला बिरुवामा परागसेचन गराउँदाखेरि त्यसबाट बनेको सीड रोप्दाखेरि कस्तो पायो त हरियो कलरको। उसले के भन्यो कि ग्रीन इज द डोमिनेन्ट क्यारेक्टर एन्ड येलो इज द रेसेसिभ क्यारेक्टर। पहेँलो चाहिँ रेसेसिभ भयो, लुप्त गुण भयो, हरियो चाहिँ के भयो त प्रबल गुण भयो। त्यसपछि कोसाको आकार, 4 नम्बरमा कोसाको आकार यानी स्ट्रक्चर अफ पोड। स्ट्रक्चर अफ पोड, स्ट्रक्चर अफ पोड उसले यो जुन कोसाको आकार हेर्दाखेरि दुई किसिमको आकार हामी केराउमा पाउने गर्छौं। केही केराउहरू के हुन्छ यसको कोसा यो फुलेको हुन्छ, कोहीको कोसा के हुन्छ भने यस्तो किसिमको अलिकति रिङ्कल टाइपको हामी हेर्छौं। त यो दुवैमा उसले के गर्यो त परागसेचन गरायो, पोलिनेसन गरायो। यस्तो किसिमको बिरुवा र यो यस्तो कोसा दिने बिरुवा र यस्तो कोसा दिने बिरुवामा परागसेचन गराउँदाखेरि उसले के पायो त जुन यो इन्फ्लेटेड छ यो चाहिँ डोमिनेन्ट र यो चाहिँ के भयो त रेसेसिभ। यानी यसलाई भन्छ नेपालीमा पोटिलो, पोटिलो फुलेको है, इंग्लिशमा भन्छ इन्फ्लेटेड, इन्फ्लेटेड। र यसलाई के भन्छ त कन्स्ट्रिक्टेड। यसलाई नेपालीमा भन्छ खण्ड खण्ड परेको, खण्ड खण्ड परेको। इंग्लिशमा भन्छ यसलाई कन्स्ट्रिक्टेड, कन्स्ट्रिक्टेड है। यसरी कोसाको आकारले अध्ययन गर्दाखेरि कोटिलो बिरुवा र खण्ड खण्ड परेको बिरुवामा उसले क्रस गराउँदाखेरि जुन बिउ आयो त्यो बिउलाई रोप्दाखेरि पोटिलो कोसा दिने बिरुवाहरू आएको थियो। यानी पोटिलो चाहिँ प्रबल गुण भयो र खण्ड खण्ड परेको जुन छ त्यो चाहिँ के भयो त लुप्त गुण भयो। त्यसैगरी उसले अरु पनि कुराहरू हेरेको छ, तिम्रो किताबमा पनि छ, यो 7 वटै कुराहरू हेर्न सक्छौ तिमी। फुलको रङ, फुलको रङ एउटा पर्पल फ्लावर वाला बैजनी कलर को फ्लावर दिने बिरुवा र अर्को सेतो फ्लावर दिने बिरुवामा उसले क्रस गराउँदा बैजनी कलर चाहिँ के पाइयो त प्रबल गुण पाइयो। त्यसैगरी बिउको रङ यानी यस भित्र यो कोसाको भित्र जुन बिउ हुन्छ त्यो केही बिरुवाले चाहिँ कोसाको भित्र पहिलो बिउहरू दिन्छ, कसैले चाहिँ हरियो बिउहरू दिन्छ भित्र। अब त्यो बिउ चाहिँ के पाइएको छ, बिउहरू पहिलो बिउ हुने बिरुवा र हरियो बिउ हुने बिरुवाको बीचमा पोलिनेसन गराउँदा, परागसेचन गराउँदा जुन बिउ आयो त्यो बिउलाई रोप्दाखेरि के पायो त पहिलो बिउ भएको कोसाहरू, पहिलो बिउ भएको बिरुवा चाहिँ त्यो बिउबाट जन्मियो। यानी पहिलो चाहिँ प्रबल गुण भयो, हरियो चाहिँ के भयो त
हरियो चाहिँ के भयो त लुप्त गुण भयो। त्यसैगरी बिउको आकार, त्यो बिउहरू कोही कोही गोलो हुन्छ, कोही कोही चाहिँ कोही बिउ गोलो हुन्छ, कोही चाहिँ यस्तो हल्का रिङ्कल टाइपको हुन्छ। त्यो यो राउन्ड जुन पुरै गोलो छ यो चाहिँ के भयो त प्रबल गुण, अर्को जुन रिङ्कल टाइपको छ च्याउरी परेको त्यो चाहिँ लुप्त गुण पाइएको छ। यानी मेन्डलले यसरी आफ्नो एक्सपेरिमेन्टमा सातवटा गुणहरूको अध्ययन गर्दाखेरि उसमा सातवटा प्रबल गुण पाइयो र 7वटा के पाइयो त लुप्त गुण पाइएको छ। हुनुपर्छ यो च्याप्टरसँग रिलेटेड छ। जस्तै डोमिनेन्ट क्यारेक्टर, रेसेसिभ क्यारेक्टर। डोमिनेन्ट क्यारेक्टरले नेपालीमा भन्छ प्रबल गुण, रेसेसिभ क्यारेक्टरलाई के भन्छ त लुप्त गुण। अब यो पहिला दुईटा वर्ड हामी बुझौँ। जस्तै कि कोही मान्छे कालो छ, उसको वाइफ चाहिँ के छ सेतो छ, उनीहरूको बिचमा सेक्सुअल कन्ट्याक्ट भइसकेपछि जुन बच्चा जन्मिन्छ, बच्चा चाहिँ कस्तो जन्मियो कालो जन्मियो, यानी बुवा जस्तो बच्चा भयो। तर के उसमा आमाको गुण गएको छैन, छ सेतो गुण पनि बच्चामा गएको छ, तर त्यो बच्चा के भयो त कालो बुवा जस्तो देखियो। त त्यो कालो गुण चाहिँ के भयो प्रबल गुण भयो, जसले सेतो गुणलाई के गर्यो त छोप्यो। यानी त्यो कालो गुण भनेको डोमिनेन्ट क्यारेक्टर हो, सेतो गुण भनेको चाहिँ के भयो त सेतो गुण त्यो बच्चामा गएको छ तर देखा परेको छैन भने सेतो गुण के भयो रेसेसिभ क्यारेक्टर, कालो गुण के भयो त डोमिनेन्ट क्यारेक्टर भयो। यानी डोमिनेन्ट क्यारेक्टरलाई हामी प्रबल गुण र रेसेसिभ क्यारेक्टरलाई हामी के भन्छौं त लुप्त गुण भनेर भन्छौं। अब यो के छ कहानी यसको भने दुई किसिमको गुण एउटा बच्चामा आइराछ भने एउटा गुण देखा पर्छ, जुन देखा पर्छ त्यसलाई हामी डोमिनेन्ट क्यारेक्टर या प्रबल गुण भन्छौं। जुन क्यारेक्टर देखा पर्दैन, छिपिएर जान्छ, लुकेर जान्छ भने त्यसलाई हामी के भन्छौं त रेसेसिभ क्यारेक्टर या लुप्त गुण भनेर भन्छौं। त्यसैगरी जिनोटाइप, फिनोटाइप बाहिरबाट हेर्दा त्यो कुनै पनि जीव कस्तो देखिरहेछ त्यसलाई हामी फेनोटाइप भन्छौं। बाहिरी उसको आकार, रंग, रूप कस्तो देखिरहेछ त्यो सबैलाई हामी के भन्छौं फिनोटाइप। तर उसको भित्र, उसको जिनमा, उसको डीएनए मा कस्तो गुणहरू छ त त्यसलाई हामी के भन्छौं त जिनोटाइप भनेर भन्छौं। यानी सेट अफ जीन्स प्रेजेंट इन द डीएनए त्यसलाई हामी जिनोटाइप, तर एक्सटर्नल एपियरेन्सलाई बाहिरबाट हेर्दा कस्तो देखिरहेछ त्यसलाई चाहिँ के भन्छौं फिनोटाइप भनेर भन्छौं। जस्तै बाहिरबाट हामीले अघि कालो र सेतोको कुरा गर्यौं, कुनै मान्छे कालो छ, उसको वाइफ सेतो छ, बच्चा चाहिँ के भयो कालो भयो। यानी त्यो जो बच्चा जन्मिरहेछ त्यो बच्चा त हेर्दाखेरि कालो छ तर उसमा कालो प्लस सेतो दुवैको क्यारेक्टर उसको भित्र गएको छ। कालो र सेतो दुवै किसिमको जीन, दुवै किसिमको डीएनए त्यो बच्चामा गएको छ। देख्नलाई त्यो बच्चा कालो देखियो तर डीएनए त कालो र सेतो दुवैको छ त्यसमा भने जीनमा कालो सेतो दुवै छ तर देखिनलाई बाहिर कस्तो देखियो त कालो देखियो। भनेको यो कालो देखिनु चाहिँ के हो फिनोटाइप हो, तर कालो र सेतोको जीन उस भित्र छ त्यो चाहिँ के हो त जिनोटाइप हो। उसमा कस्तो जीनहरू छ त्योलाई हामी जिनोटाइप भनेर भन्छौं। बाहिरबाट हेर्दा कस्तो देखिएको हो त्यसलाई हामी फिनोटाइप भन्छौं। त्यसैगरी मोनोहाइब्रिड क्रस, डाइहाइब्रिड क्रस। आज हामी ग्रेगर जोन मेन्डलको एक्सपेरिमेन्ट पढ्नेवाला छौं र ग्रेगर जोन मेन्डलले चाहिँ आफ्नो एक्सपेरिमेन्टमा जुन पी प्लान्ट को स्टडी गरेका छन् उसमा 7वटा क्यारेक्टरलाई उले स्टडी गरेको छ। के क्यारेक्टर उचाइमा उले के हेर्थ्यो त एउटा टल प्लान्ट, एउटा सर्ट प्लान्ट र उसले जब उचाइलाई हेर्थ्यो त उसले अरु त्यो बिरुवाको सबै कुराहरूलाई के गर्थ्यो त नेग्लेक्ट गर्दिन्थ्यो। जब उसले कुनै एक्सपेरिमेन्ट गरिरहेथ्यो अग्लो बिरुवा र होचो बिरुवाको बीचमा उले मात्र उचाइलाई हेर्थ्यो
है यिनीहरुको बीचमा कन्ट्याक्ट गराउँदा जुन सीड बनिरहेछ त्यो सीडलाई रोपेर हेर्दाखेरि उले खाली उचाइलाई ध्यान दिन्थ्यो, अरु क्यारेक्टर उसको फूल कस्तो छ, उसको कोसाको रङ कस्तो छ, उसमा फ्लावर को पोजिसन कस्तो छ, यो सब कुरा उले ध्यान दिन्थेन। उचाइलाई हेर्थ्यो भने खाली उचाइलाई हेर्थ्यो, अरु कुरालाई उले ध्यान दिँदैन थियो। यानी एकचोटीमा एउटा क्यारेक्टर मात्र स्टडी गरिन्छ भने त्यसलाई भन्छ मोनोहाइब्रिड क्रस। त्यसैगरी एकचोटीमा दुईवटा क्यारेक्टर जस्तै हुन सक्छ उचाइ र फूलको स्थान दुईटा क्यारेक्टरलाई स्टडी गरिरहेछ भने त्यसलाई हामी भन्छौं डाइहाइब्रिड क्रस। यस्तो क्रस जहाँ दुईटा क्यारेक्टर भनेपछि त्यसको एक्सप्रेसन कतिवटा हुन सक्छ, 4 वटा। जस्तै यदि फूलको स्थान र उचाइ हेर्ने हो भने दुईटा त फूलको स्थान हुन्छ, जस्तै एउटा एक्जियल र अर्को टर्मिनल र उचाइमा दुईटा टल र ड्वार्फ। भने जब दुईटा क्यारेक्टर उले स्टडी गर्थ्यो भने त्यस्तोलाई हामी के भन्छौं त डाइहाइब्रिड क्रस भनेर भन्छौं। त्यसैगरी अब अर्को छ एलिल। जस्तै उचाइ हेरिरहेछ उसले त एउटा त अग्लो बिरुवा छ, एउटा होचो बिरुवा छ, यानी उचाइको दुईटा अलिल के भयो त, एउटा अग्लो अर्को होचो। अग्लो होचो के छ त एक आपसमा अपोजिट क्यारेक्टर छ भने यो दुवैलाई के भन्छ हामी, दे आर एलिल अफ इच अदर। यिनीहरु एक आपसमा एलिल हुन्। यसको अग्लोको एलिल होचो, होचोको एलिल अग्लो हो। त्यसैगरी ठिमाहा जसलाई इंग्लिशमा भनिन्छ हाइब्रिड। हाइब्रिड भनेको के हो भने जस्तै कुनै जीव जसमा दुई किसिमको क्यारेक्टर आएको छ। जस्तै अघि मैले बच्चाको कुरा गरे, बच्चा कालो छ, बच्चा के छ, कालो छ, तर उसको बुवा आमा के छ त सेतो र कालो। यानी त्यो बच्चामा सेतो र कालो दुवैको गुण आएको छ, तर देख्नलाई के देखिरहेछ, त्यो कालो देखिरहेछ, तर भित्र उसको जिनोटाइपमा के छ, कालो प्लस सेतो दुवैको छ। बाहिर हेर्दा चाहिँ कस्तो देखिरहेछ त, कालो देखिरहेछ। यानी यस्तो जीव जसको जिनोटाइप अनुसार फिनोटाइप छैन, जिनोटाइपमा जे छ फिनोटाइपमा त्यो छैन भने त्यसलाई हामी हाइब्रिड या ठिमाहा भनेर भन्छौं। तर जसको बुवामा कालो छ, बच्चा पनि कालो छ भने त्यो बच्चा चाहिँ ठिमाहा होइन, किनकि उसको जिनमा पनि बुवामा कालो छ भने जिनमा पनि कालो कालो नै छ, बाहिरबाट पनि कालो नै देखिरहेछ। तर ठिमाहामा के हुन्छ भने जिनमा दुई किसिमको क्यारेक्टर छ, तर बाहिर हेर्दाखेरि एउटा गुण मात्र देखा परिरहेछ भने त्यसलाई हामी के भन्छौं, ठिमाहा या हाइब्रिड भनेर भन्छौं। अब हामी मोनोहाइब्रिड क्रस को बारेमा पढ्छौं। हामीले के कुरा गर्यौं भने मोनोहाइब्रिड क्रसमा के हुन्छ, एकचोटीमा एउटा गुणलाई मात्र के गरिन्छ त अध्ययन गरिन्छ, अरु सबै गुणहरूलाई ध्यान दिइदैन। जस्तै जुन मेन्डल्सले सुरुमा एक्सपेरिमेन्ट गर्यो, उसले सुरुमा उचाइलाई हेर्यो। एउटा उचाइको लागि उले दुई किसिमको प्यारेन्ट्स लियो, एउटा अग्लो बिरुवा लियो, अर्को के लियो त होचो बिरुवा लियो। जस्तै अब मोनोहाइब्रिड क्रसमा हेर, लेख्ने तरिका पनि बुझिराख है। सुरुमा हामी के लेख्छौं, प्यारेन्ट्सलाई नेपालीमा के भन्छ त माउ है। तिमी माउ पनि लेख्न सक्छौ प्यारेन्ट्सको ठाउँमा। प्यारेन्ट्स उले दुई किसिमको लिएको थियो, एउटा प्योर टल पी प्लान्ट यानी शुद्ध अग्लो केराउको बोट लियो, शुद्ध अग्लो केराउको बोट, जो नेपाली मिडियममा छौ यहाँ तिमी लेख्न सक्छौ शुद्ध अग्लो केराउको बोट। र अर्को उले के बिरुवा लिएको थियो, प्योर ड्वार्फ पी प्लान्ट यानी शुद्ध होचो केराउको बिरुवा। उले सुरुमा मोनोहाइब्रिड क्रसको लागि जब उले उचाइको स्टडी गरिरहेको थियो, दुईटा बिरुवा लियो, एउटा अग्लो अर्को होचो, ठीक छ। अब यो बिरुवा अग्लो हो भने यसको जिनोटाइप हेर, नेपालीमा र इंग्लिशमा जिनोटाइप भनेको जिनोटाइप नै हो। नेपालीमा पनि जिनोटाइप, इंग्लिशमा पनि जिनोटाइप। जिनोटाइप जब यो अग्लो हो भने, शुद्ध अग्लो हो, प्योर अग्लो हो भने यो बिरुवाको बुवामा कस्तो होला त, कस्तो हो, दुवै टल टल होला
अग्लो अग्लो होला, यानी यो बिरुवामा बुवाबाट उसको के आयो होला, अग्लोको गुण आयो होला, उसको आमाबाट पनि अग्लोकै गुण आएको होला। त मैले त्यो अग्लोको गुणलाई टी भने त उसको बुवा र आमा दुवैबाट टी नै आएको होला। हेर ध्यान दिनु, हामीले यो डोमिनेन्ट क्यारेक्टरलाई अध्ययन गर्दा त उचाइमा अग्लो चाहिँ के छ त, प्रबल गुण छ भने हामीले जहिले पनि प्रबल गुणको पहिलो अक्षर, हेर त यो इंग्लिशको अक्षर टल जुन टी छ हामीले टी लिएको छौं, र जहिले पनि प्रबल गुणको पहिलो जुन यो लेटर छ यसको क्यापिटललाई के गर्छौं त हामी जिनोटाइप लेख्दाखेरि क्यापिटल, यसको क्यापिटल लेटरलाई नै यहाँ प्रयोग गरिरहेको हुन्छौं। हामीले जथाभावी कुनै यहाँ लेटर लेख्न मिल्दैन। जुन प्रबल गुण हुन्छ त्यसको पहिलो अक्षर नै हामी के गर्छौं त यहाँ लिन्छौं। त यदि यो शुद्ध अग्लो हो भने यसको बुवाबाट पनि टी आएको होला, आमाबाट पनि टी आएको होला। त्यसैगरी यो यदि शुद्ध होचो हो भने यसको बुवाबाट पनि होचोको गुण, आमाबाट पनि होचोको गुण आएको होला। अब त्यसको जिनोटाइप चाहिँ यहाँ जुन लेटर हामीले प्रयोग गरेको छौं त्यसकै स्मल लेटर हामी के गर्छौं त यहाँ प्रयोग गरिरहेको हुन्छौं। यो हैन कि यो डी ड्वार्फको डी प्रयोग गर्ने होइन, हामीले प्रबल गुणको पहिलो अक्षर यहाँ क्यापिटलमा प्रयोग गर्ने र यसको जो रेसेसिभ लुप्त गुण छ, लुप्त गुणमा चाहिँ यसकै स्मल लेटर के गर्ने त प्रयोग गर्ने। त्यसपछि अब यो बिरुवामा जब यसको ग्यामेट बनेको होला, ग्यामेट त थाहा छ नि हामीलाई, लैंगिक कोष, जस्तै स्पर्म के हो त ग्यामेट हो, ओभम के हो त ग्यामेट हो, यानी मियोसिस सेल डिभिजन भएर यो ग्यामेटहरु बन्छ, हामीले पढेको छौं। त जब मियोसिस सेल डिभिजन यसमा भएको होला भने यो जुन गुण छ यो के भएको होला त आधा आधा भएको होला। हामीले पढेको छौं कि क्रोमोजोमको संख्या के भइहाल्छ त आधा भइहाल्छ, मियोसिस सेल डिभिजन हुँदाखेरि, ग्यामेट बन्दाखेरि यो के भइहाल्छ त आधा भइहाल्छ। यानी यो ग्यामेटमा यो एउटै पोसिबिलिटी छ, जति ग्यामेट बने पनि त्यो ग्यामेट सबै ग्यामेटमा क्यापिटल टी नै जान्छ, स्मल टी त छैन यसमा नि। स्मल टी भएको भए स्मल टी वाला पनि ग्यामेट बन्थे यहाँ, तर सबै क्यापिटल नै टी छ भने हरेक ग्यामेटमा क्यापिटल टी नै जान्छ है। शुक्रकीट या ओभममा क्यापिटल टी नै जान्छ। यसको ग्यामेट बन्दाखेरि एउटै पोसिबिलिटी छ, हरेक ग्यामेटमा स्मल टी नै जान्छ, ड्वार्फको क्यारेक्टर नै जान्छ। यसको हरेक क्यारेक्टरमा टलको यसको हरेक ग्यामेटमा टलकै क्यारेक्टर जान्छ। अब हेर यिनीहरुको बीचमा पोलिनेसन हुँदाखेरि यसको फर्स्ट जेनेरेसन हेर है, पहिलो वंशलाई F1 जेनेरेसन भनिन्छ। F1 यो लेख्ने तरिका पनि बुझ, जथाभावी लेख्ने हैन, प्यारेन्ट जिनोटाइप ग्यामेट F1 जेनेरेसन। अब यसको F1 जेनेरेसन यिनीहरुको बीचमा सेक्सुअल कन्ट्याक्ट पोलिनेसन भइसकेपछि जुन सीड बन्छ त्यो सीडमा त कस्तो कस्तो गुण गयो त, एउटाबाट क्यापिटल टी आयो, एउटाबाट स्मल टी आयो। यानी यो बिरुवामा यो बिउमा के को गुण छ त अग्लोको पनि गुण छ, होचोको पनि गुण छ। तर उसले मेन्डलले यो प्रयोग गर्दा यो बिउ रोप्दाखेरि त्यो बिरुवा कस्तो देखियो त अग्लो देखियो। यानी यो बिरुवा कस्तो भयो त हाइब्रिड भयो। यानी 100% प्लान्ट जति पनि बिउहरु उले रोप्यो 100% प्लान्टहरु चाहिँ प्लान्ट्स वेयर हाइब्रिड टल। जति पनि बिरुवाहरु यो पहिलो वंशमा आयो, जति पनि सीड यहाँबाट बन्यो, सबै सीडलाई रोप्दा त्यो सबै बिरुवा अग्लो देखियो र अग्लो देखियो भने त्यसमा त होचोको गुण गएको छ। यानी यो बिरुवाहरु अग्लो देखिएको छ तर सबै ठिमाहा छ, हाइब्रिड छ, किनकि दुवै गुण होचो पनि छ र टलको पनि गुण त्यसमा छ। तर देख्नलाई कस्तो देखिएको हो त टल देखिएको हो, किनकि टल पावरफुल छ, त्यसले आफूलाई एक्सप्रेस गरायो, होचोलाई एक्सप्रेस गर्न दिएन। भने 100% प्लान्ट्स भएर हाइब्रिड टल भनेर, या नेपालीमा मिडियमबाट हो भने 100% बिरुवाहरु चाहिँ कस्तो थियो त ठिमाहा तर अग्लो थियो भनेर हामीले लेख्ने।
अब उसले के गर्यो मेन्डल्सले यो मोनोहाइब्रिड क्रसलाई अगाडि बढाउँदाखेरि अबले उले यो जुन बिरुवाहरू छ यो जुन हाइब्रिड बिरुवाहरू आयो यिनीहरूकै बीचमा पोलिनेसन गराइदियो यानी सेल्फ पोलिनेसन स्वपरागसेचन गराइदियो यानी F1 लाई के गरिदियो सेल्फ गरिदियो सेल्फ पोलिनेसन गराइदियो त्यही फूलबाट त्यही फूलमा के गरायो त त्यहाँ पोलिनेसन गराइदियो भने त्यो फूलको जो मेल छ जो भाले छ मेल त्यो फ्लावरको जुन मेल पोर्सन छ मेलमा पनि टिटीकै क्यारेक्टर छ र त्यो फूलको जो फिमेल छ त्यसमा पनि के छ त यानी यस्तै र यस्तैको बीचमा के गराइराछ उले परागसेचन गराइराछ पोलिनेसन गराइराछ यानी यसमा र यसमा परागसेचन गर्दाखेरि अब बिरुवाहरू कस्तो बन्ने त त्यसको पनि हामी हेर्छौं यो चाहिँ तिमीहरु स्क्रिनशट गर यसलाई हामी अगाडि बढाएका छौं कैपिटल टी स्मॉल टी भएको बिरुवाको बीचमा के भइराछ त त्यहाँ सेल्फिङ भइराको छ यानी सेम क्यारेक्टर भएको फ्लावरको बीचमा सेल्फिङ भइराछ भने यो यसले चाहिँ कति किसिमको ग्यामेट बनाउन सक्छ त दुई किसिमको ग्यामेट बनाउन सक्छ यानी केही शुक्रकीटहरुमा क्यापिटल टी हुन्छ केही शुक्रकीटहरुमा स्मॉल टी हुन्छ त्यसैगरी यदि यो फिमेलको हो भने केही ओभमहरुमा क्यापिटल टी हुन्छ केही ओभमहरुमा चाहिँ के हुन्छ स्मॉल टी हुन्छ अब कुन कोसँग मिल्यो भने के क्यारेक्टर देखिन्छ त्यो कुरालाई बुझौं हामी त्यसको लागि हामी के गर्छौं यो कुन वंश भयो त F2 जेनेरेसन यो दोस्रो वंशको कुरा गर्दै छौं हामी पहिलो वंशमा के थियो त क्यापिटल टी स्मॉल टी आयो यस्तो जीवहरु आएको थियो अब यही जीवहरुको बीचमा बुझ कि त्यहाँ सेक्सुअल कन्ट्याक्ट भइराको छ भने अब कस्तो जीवहरु आउने त त्यसको लागि हामी के गर्ने चार्ट बनाउने एउटा यसलाई भन्छ चेकर्स बोर्ड या पनेट्स स्क्वायर भनेर पनि भन्छ ध्यान दिनु यो दुईवटा ग्यामेट छ भने हामीले यहाँ कोठा बनाउँदाखेरि 9 वटा कोठा बनाउने है 2 को स्क्वायर 4 2 छ भने 3 को स्क्वायर को कोठा बनाउने है र यो कोठा बनाउँदाखेरि यो बीचबाट के गर्ने यहाँ जोइन गर्दिने र यहाँ के गर्ने 0 मा एरो दिने यहाँ 0 मा के गर्ने त प्लस गर्ने 0 मा एरो यो मेललाई जनाउँछ पुरुष भालेलाई जनाउँछ 0 मा प्लस चाहिँ फिमेललाई यानी पोथीलाई जनाइराको हुन्छ त भाले माना यसलाई म भाले मान्दै छु यो भालेमा दुई किसिमको शुक्रकीट बन्यो यानी एउटा क्यापिटल टी वाला र अर्को के त स्मॉल टी वाला यसमा यसलाई म पोथी मान्दै छु भने यसमा पनि दुई किसिमको ग्यामेट बनेको छ क्यापिटल टी र स्मॉल टी अब कुन कोसँग मिल्यो भने कस्तो बिरुवा बन्ने त जस्तै योसँग मिल्यो र यसले जुन सीड बनायो यो सीडलाई रोप्दाखेरि त्यो कस्तो बिरुवा देखिन्छ त शुद्ध अग्लो बिरुवा देखिन्छ तर मानौ कि योसँग मिलेको हो भने हेर लेख्दाखेरि जहिले पनि यो र यो लेख्दाखेरि जहिले पनि पहिला प्रबल गुणलाई अगाडि लेख्ने यानी टल भनेको अग्लो भनेको प्रबल गुण हो त्यसैले यसको पहिला लेटर लेख्ने त्यसपछि स्मॉल वाला लेख्ने यसको पनि लेख्दाखेरि क्यापिटल टी स्मॉल टी र यो मिल्यो भने स्मॉल टी यानी यसमा कस्तो कस्तो बिरुवा बने त हेर त यो शुद्ध अग्लो भयो हेर यो ठिमाहा र ठिमाहाको बीचमा के गराएको छ हामीले कन्ट्याक्ट गराउँदाखेरि केही बिरुवाहरू शुद्ध अग्लो भयो केही बिरुवाहरू ठिमाहा भयो र केही बिरुवा चाहिँ के भयो त होचो भयो यसलाई खूब राम्ररी बुझ्नु बहुत त्यसमा सेक्रेट छ है यानी हामीले पहिलो वंशमा जुन बिरुवा आको थियो अग्लो आको थियो ठीक छ त्यो अग्लो बिरुवा ठिमाहा थियो त्यसमा केही गुणहरू छिपिएर बसेको थियो जुन कि दोस्रो वंशमा त्यो गुण के भयो त अलग अलग भयो यो गुण के भयो त अलग भयो र यो जब आफ्नो जस्तो गुणसँग जब मिल्ने मौका पायो के भयो त त्यो होचो वाला गुण के भयो त देखा पर्यो यानी पहिलो वंशमा सबै बिरुवाहरू के थियो त अग्लो थियो अग्लोको बीचमा कन्ट्याक्ट भएर अग्लो बिरुवा त बनि नै रहेछ तर यो होचो बिरुवा पनि बन्ने पोसिबिलिटी छ
ठीक छ। अब यसलाई यसरी दिमाग लगाऊ हामी। जस्तै अघि हामी कालो र सेतोको कुरा गर्दै थियौँ हैन। बुवा कालो आमा सेतो बच्चा कालो भयो, ठीक छ। गार्जियन एउटा कालो छ त बच्चा कालो भयो, केही समस्या छैन। तर त्यो बच्चा कालो छ तर त्यो ठिमा छ, सेतोको गुण पनि के छ त्यसमा लुकेर बसेको छ। माना यो बच्चा ठुलो भयो, यसको बिहे कुनै यस्तो केटीसँग भयो, त्यो केटी पनि के छ त काली नै छ है। किन उसको त्यो केटीको बुवा चाहिँ कालो आमा चाहिँ सेतो थियो, तर बुवावाला क्यारेक्टर त्यो केटीमा देखा पर्यो। यानी केटी पनि ठिमाहा नै छ कालो, केटा पनि के भयो त यता ठिमाहा कालो छ, दुवै कालो कालो छ। अब यिनीहरुमा बिहे भयो, यिनीहरुको सेक्सुअल कन्ट्याक्ट हुँदाखेरि यिनीहरु दुवैमा के छ त सेतोको त गुण लुकेको छ भने, सेतोको गुण लुकेको छ भने तिनीहरुको जब ग्यामेट बन्छ त्यो सेतोवाला गुण त अलग अलग भइहाल्छ। र त्यो सेतो र सेतोको गुण जो लुप्त गुण थियो यदि मिल्ने मौका पायो भने त्यो बच्चा कस्तो हुन जान्छ त सेतो हुन जान्छ। यानी यिनीहरु दुवै कालो कालो, बच्चा चाहिँ के भयो सेतो। गाउँघरमा हल्ला मचिहाल्छ। तर एक्चुअली त्यहाँ साइन्सको लजिक छ। त्यो सेतो गुण भनेको कालो भएको कारणले गर्दाखेरि त्यसको बुवा आमामा कालोले गर्दा त्यो सेतोलाई छिपेर राखेको थियो, तर सेतो सेतो मिल्ने मौका मिल्दाखेरि त्यो गुण के हुन सक्छ देखा परेर त्यो बच्चा सेतो हुन सक्छ। जस्तै यहाँ होचो होचो जब मिल्ने मौका पायो यो बिरुवा कस्तो भइदियो त होचो भइदियो। तर जब जहाँ पनि यदि प्रबल गुणसँग यदि होचो छ, हेर त यहाँ प्रबल गुण टी छ, होचो छ यहाँ, तर यो प्रबल गुणले यसलाई होचोलाई देखा पर्न दिँदैन। यानी यो यो प्लान्ट अग्लै देखिन्छ, यो प्लान्ट पनि कस्तो देखिन्छ अग्लै नै देखिन्छ, तर यो प्लान्ट कस्तो देखिन्छ त होचो देखिन्छ। यानी अब यसपछि हामीले के लेख्नु पर्छ भने यो F2 जेनेरेसनमा यिनीहरुको फिनोटाइप र जिनोटाइप लेख्नु पर्ने हुन्छ। यसको फिनोटाइप ध्यान दिनु, फिनोटाइपमा हेर त टल कतिवटा छ 1 2 3, बाहिरबाट हेर्दा टल छ, यो 1 2 3 वटा टल छ भने टल कति त 3। त्यसैगरी ड्वार्फ होचो कति त होचो कतिवटा त एउटा, यानी यो भयो 1। यानी फिनोटाइपिक अनुपात लेख, चाहे फिनोटाइप रेशियो लेख, कति हुने भयो त 3:1। यानी 3 पार्ट टल र 1 पार्ट के भयो त सर्ट आयो। त्यसपछि हामीले जिनोटाइपको पनि कुरा गर्नुपर्ने हुन्छ। जिनोटाइप लेख्दाखेरि यहाँ शुद्धताको कुरा आउँछ। यानी शुद्ध टल, शुद्ध अग्लो कतिवटा त प्योर टल कतिवटा त एउटा, यो प्योर छ शुद्ध छ कतिवटा एउटा, तर ठिमाहा यानी हाइब्रिड कतिवटा त र त यो र यो हाइब्रिड छ, यानी हाइब्रिड दुईटा, र प्योर सर्ट यानी शुद्ध होचो, सर्ट भनेको ड्वार्फ, प्योर ड्वार्फ कति त एउटा, यो यानी शुद्ध होचो एउटा। यानी जिनोटाइपिक अनुपात कति हुने भयो, जिनोटाइपको रेशियो या अनुपात भने पनि हुन्छ 1:2:1 है। यानी मोनोहाइब्रिड क्रस यदि हामीलाई इक्जाममा हामीलाई आइरहेको छ भने अघि मैले सुरु गरेदेखि अघि जुन स्क्रिनशट लियो त्यो प्लस यति कुराहरु लेख्थे भने हाम्रो मोनोहाइब्रिड क्रस कम्प्लिट हुन्छ। हामीलाई प्रश्न कसरी सुन्न सक्छ भने सो द चार्ट अप टु F2 generation with phenotypic ratio and genotypic ratio when pure pea plant with pure tall pea plant is crossed with pure short pea plant या pure dwarf pea plant भनेर भन्न सक्छ। हामीले क्वेशन नेपालीमा चाहिँ कसरी सोध्न सक्छ, दोस्रो अंशसम्म चार्ट देखाऊ, यदि शुद्ध अग्लो केराउको बोटलाई शुद्ध होचो केराउको बोटसँग परागसेचन गराउँदाखेरि F2 जेनेरेसनसम्म त्यसको फिनोटाइप रेशियो जिनोटाइप रेशियो सबै देखाऊ भनेर क्वेशन सोध्यो भने अघि स्क्रिनशट लिएको प्लस यतिसम्म हामीले देखायो भने हाम्रो एन्सर कम्प्लिट हुन्छ। अब हेर, मेन्डल्सले यस्तो
सातवटै एक्सपेरिमेन्ट्सहरू गरेर कुन डोमिनेन्ट कुन चाहिँ रेसेसिभ भनेर उसले हेरेको थियो र यसको आधारमा यो मोनोहाइब्रिड क्रस या यो एक्सपेरिमेन्ट्सहरू गर्दाखेरि उसले आफ्नो केही नियमहरू सिद्धान्तहरू यहाँबाट दिएको छ। जस्तै पहिलो नियम हो मेन्डल्सको पहिलो नियम, जसलाई मेन्डल्स ल अफ डोमिनेन्स पनि भनिन्छ। त्यसले के भन्छ भने फर्स्ट लले पहिलो नियमले के भन्छ भने द डोमिनेन्ट क्यारेक्टर मास्क्स द एक्सप्रेसन अफ रेसेसिभ क्यारेक्टर। डोमिनेन्ट क्यारेक्टरले रेसेसिभ क्यारेक्टरलाई मास्क गर्छ, छोप्छ। यानी प्रबल गुण र लुप्त गुण एउटै जीवमा आउने हो भने प्रबल गुण देखा पर्छ, लुप्त गुण छिपिएर बस्छ। यो नै पहिलो नियम हो। अरु तिमी किताबबाट त्यसलाई याद गर्न सक्छौ। दोस्रो नियम के हो भने शुद्धताको नियम, प्युरिटी अफ ग्यामेट्स भनेर मेन्डल्स ल अफ प्युरिटी भनेर पनि भनिन्छ। सेकेन्ड ल अफ मेन्डल, जुन कि यहाँबाट उसले निकालेको हो दोस्रो नियम कि यदि दुईटा ठिमाहाहरूको बीचमा सेक्सुअल कन्ट्याक्ट भइराछ भने ठिमाहामा जो लुप्त गुण छ त्यो लुप्त गुण यो प्रबल गुणसँग मिक्स भएर बसेको हुँदैन। त्यो लुप्त गुण जब ग्यामेट बन्छ त्यो अलग अलग हट्छ र त्यो लुप्त गुण आफ्नो जस्तै लुप्त गुणसँग मिल्ने मौका पायो भने त्यो देखा पर्न सक्छ। त्यसलाई अब आफ्नो भाषामा किताबमा लेखेको छ, तर त्यसको कन्सेप्ट भनेको यही हो कि द टू ग्यामेट्स इन अ हाइब्रिड डू नट फ्यूज टुगेदर। सरी, यसलाई इंग्लिशमा कसरी भन्न सकिन्छ भने द टू ट्रेट्स अफ अ क्यारेक्टर, एउटै क्यारेक्टरको एउटै गुणको दुईटा जुन एक्सप्रेसन छ टल र सर्ट, यदि एउटा हाइब्रिडमा आएको छ भने दे डू नट फ्यूज विथ इच अदर है। तर तिनीहरूको जब ग्यामेट बन्छ दे गेट सेपरेटेड एट द टाइम अफ ग्यामेट फर्मेसन एन्ड व्हेन दे गेट चान्स टु मिट विथ द सिमिलर रेसेसिभ क्यारेक्टर दे गेट एक्सप्रेस्ड। यो नै के हो त दोस्रो नियम हो। यसलाई अझै पनि किताबबाट तिमी याद गर्न सक्छौ। अब हेर, यो मोनोहाइब्रिड क्रस यस्तै किसिमले अब जे पनि क्वेसन सोध्न सक्छ है। जस्तै पर्पल फ्लावर र व्हाइट फ्लावरलाई क्रस गर्दाखेरि त्यसको तिमी दोस्रो वंशसम्म चार्ट देखाऊ। त हामीले त्यहाँ मोनोहाइब्रिड क्रस लेख्दाखेरि प्यारेन्ट्स लेख्दाखेरि शुद्ध पर्पल फ्लावर भएको केराउ बोट, शुद्ध सेतो फ्लावर भएको केराउको बोट, यानी प्योर पी प्लान्ट विथ पर्पल फ्लावर, प्योर पी प्लान्ट विथ व्हाइट फ्लावर, यो दुईटा प्यारेन्ट भयो। ग्यामेट लेख्दाखेरि पर्पल को पी लेख्ने, क्यापिटल पी, यतातिर व्हाइट को लेख्दाखेरि स्मल पी। ग्यामेट आधा आधा गरिदिने, यानी ग्यामेटमा क्यापिटल पी, यताको ग्यामेटमा स्मल पी। यसरी नै तिनीलाई क्रस गराउने। 100% पर्पल फ्लावर फर्स्ट जेनेरेसनमा आउँछ। सेकेन्ड जेनेरेसनको लागि चाहिँ क्यापिटल पी स्मल पी, यसलाई अलग अलग गर्ने, क्यापिटल पी स्मल पी भइहाल्छ, क्यापिटल पी स्मल पी भइहाल्छ। यही कहानी हुन्छ, क्यापिटल पी स्मल पी मिलाइदिने। सेम अरु सबै कुराहरू सेम हुन्छ। यहाँ चाहिँ पर्पल भइहाल्छ, यहाँ व्हाइट भइहाल्छ, यहाँ प्योर पर्पल, यहाँ हाइब्रिड, यहाँ प्योर व्हाइट। यस्तै हिसाबले हामी सबैको मोनोहाइब्रिड क्रस गर्छौं। त्यसैगरी हाम्रो किताबमा चाहिँ अब गाइनिया पिगको पनि दिएको छ। ब्ल्याक गाइनिया पिगलाई व्हाइट गाइनिया पिगसँग क्रस गराउँदाखेरि ब्ल्याकलाई चाहिँ डोमिनेन्ट पाइएको छ। त हामीले त्यसको पनि यदि F2 जेनेरेसनसम्म देखाउनु पर्यो भने सेम प्रोसेस हो, खाली त्यहाँ लेटर जिनोटाइपमा हामी क्यापिटल पी युज गर्छौं, स्मल बी चाहिँ त्यसको रेसेसिभमा प्रयोग गर्छौं। यसरी नै हामी मोनोहाइब्रिड क्रस देखाउन सक्छौं। मेन्डल्सले थर्ड ल पनि निकालेको छ, तर अब थर्ड ल चाहिँ डाइहाइब्रिड क्रससँग रिलेटेड छ, जुन कि हाम्रो बुकमा डाइहाइब्रिड क्रस दिएको छैन। नेपाली मिडियम सरकारी स्कुलको बुकमा डाइहाइब्रिड दिएको छैन, त्यसैले हामी त्यसलाई अहिले नपढौं। तर डाइहाइब्रिड क्रसको आधारमा उसले तेस्रो नियम निकालेको छ। त्यसले के भनेको छ भने डिफरेन्ट क्यारेक्टर इनहेरिट इन्डिपेन्डेन्टली, फरक गुण आफू स्वतन्त्र भएर एक पुस्ताबाट अर्को पुस्तामा जान्छ। जस्तै कोही अग्लो छ र त्यसमा पर्पल फ्लावर छ, कोही होचो छ त्यसमा सेतो फ्लावर छ भने यिनीहरूको बीचमा क्रस गराएर डिफरेन्ट जेनेरेसन्समा
जरुरी छैन कि पर्पल जहिले पनि अग्लोसँग हुनुपर्छ, सेतो फ्लावर जहिले पनि होचोसँग हुनुपर्छ, यो जरुरी छैन। यानी रङ आफ्नो हिसाबले स्वतन्त्र भएर अर्को पुस्तामा जान्छ, उचाइको कुरा छ त्यो पनि स्वतन्त्र भएर अर्को पुस्तामा गइरहेको हुन्छ। जरुरी छैन कि जो अग्लो छ त्यसमा पर्पल फ्लावर नै हुनुपर्छ, त्यो पर्पल फ्लावर होचोसँग पनि आउन सक्छ, सेतो फ्लावर अग्लोसँग पनि आउन सक्छ। यो चाहिँ तिम्रो थर्ड ल हो, त्यति बेला पढिहाल्नु तिमी। नियमहरु चाहिँ अब बुकबाट याद गर्न सक्छौ तिमी। त्यसैले स्पेशली मेन्डल्सको जुन सेकेन्ड ल छ, मेन्डल्सको सेकेन्ड ल चाहिँ योसँग रिलेटेड छ। यो डायग्राम दिएको छ, कहिलेकाहीँ सोधिन्छ कुन नियमसँग यो आधारित छ त दोस्रो नियम। जब ठिमामा लुप्त गुण छ त्यो मिक्स भएको हुँदैन, त्यो सेपरेट हुन सक्छ ग्यामेट बन्दा र आफूसँग मिल्दाखेरि त्यो देखा पर्न सक्छ, त्यो शुद्ध रहन्छ। यानी यो टेबल तिम्रो न्युटनको मेन्डलको सेकेन्ड ल सँग सम्बन्धित छ। तर यदि सुरुको देखाएको छ यस्तो टी टी स्मल टी यसबाट बन्यो टी, यसबाट बन्यो टी, यस्तो किसिमले देखाएर यो टी टी देखाएको छ, यो चार्ट देखाएको छ भने यो मेन्डल्सको पहिलो नियमसँग आधारित छ। किनकि जब प्रबल गुण र लुप्त गुण एउटामा आउँछ, प्रबल गुण देखा पर्छ, लुप्त गुण देखा पर्दैन, यो मेन्डल्सको पहिलो नियमसँग सम्बन्धित छ। जिनहरुको प्रेजेन्स, डीएनए मा जुन जिनहरु हुन्छ वंशाणुहरु, आजभोलि के भइराछ भने त्यो जिनहरुको पनि इन्जिनियरिङ भइराछ, जेनेटिक इन्जिनियरिङ है, जुन कि जेनेटिक टेक्नोलोजी भित्र नै त्यो कुराहरु पर्छ। जेनेटिक इन्जिनियरिङ भनेको के त, कुनै एउटा जीव छ त्यसको जीवबाट केही जिनहरु निकाल्ने है, कुनै एउटा जीव छ त्यसको डीएनए छ, त्यो डीएनए बाट केही जिनहरु निकाल्ने, त्यो जिनलाई लगेर अर्को कुनै जीवको डीएनए मा के गर्ने, सेट गर्ने, र यो जिनले जे काम गर्थ्यो त्यो जिनले त्यो अर्को जीवमा पनि के गरिरहेको हुन्छ, त्यो काम गरिरहेको हुन्छ है। र त्यसमा त्यो कुराहरु, त्यसको गुणहरु के गराउन सक्छौं, एउटा जीवको गुण अर्को जीवमा हामी देखा पराउन सक्छौं, त्यसलाई हामी जेनेटिक इन्जिनियरिङ भनेर भन्छौं है। अब डीएनए मा सजिलै र छिटै विभिन्न परिवर्तन गराई नयाँ नयाँ गुणको विकास गर्न मद्दत गर्छ यसले। जस्तै एक्चुअली यो जेनेटिक टेक्नोलोजी भनेको के हो भने कुन डीएनए मा कुन जिन छ, त्यो जिनले के काम गर्छ, त्यसको गुण के हो, त्यसलाई निकालेर अर्को जीवमा हाल्न सकिन्छ कि सकिदैन, यो सबै कुराहरु जेनेटिक टेक्नोलोजीमा स्टडी गरिन्छ र हाले एउटाको जीवको जिन अर्कोमा हालेर के गर्ने गरिन्छ त, उसमा त्यो गुणलाई विकास गर्ने गरिन्छ। केही आपराधिक घटनाहरुमा डीएनए परीक्षण गर्ने सकिन्छ। जस्तै हाम्रो शरीरको हरेक सेलमा के हुन्छ, डीएनए हुन्छ। अब जस्तै कुनै आपराधिक घटनाहरु हुँदाखेरि त्यहाँ अपराधीको केही कपालहरु या उसले छोएको केही कुराहरु छ भने त्यहाँ त्यसको छापहरु, हातको छापहरुबाट या त्यसको कपालहरु या उसको शरीरबाट केही रगतहरु बगेको छ भने त्यो त्यहाँको कोशिकाहरु लिएर त्यसको डीएनए लाई हामीले परीक्षण गरेर कुन मान्छेको हो भनेर पनि पत्ता लगाउन सकिन्छ। त्यसलाई हामी डीएनए परीक्षण भनेर भन्छौं। डीएनए परीक्षणको महत्व के हो भने आपराधिक घटनाहरुमा कुन अपराधी हो भनेर पत्ता लगाउनको लागि, त्यसैगरी डीएनए परीक्षणबाट हामी बुवा आमा पनि पत्ता लगाउन सक्छौं। जस्तै कुनै बच्चा छ उसको बुवा आमा को हो, या 4-5 जनाले दाबी गरिरहेछ कि म उसको बुवा हो, म उसको आमा हो भने डीएनए परीक्षण गराएर पनि उसको बुवा आमा पत्ता लगाउन सकिन्छ। तिनको कुराहरु छ। जसलाई नेपालीमा के भन्छ त, छनोट प्रजनन। छनोट प्रजनन, सेलेक्टिभ ब्रिडिङ भनेको के त, छनोट प्रजनन। यसको परिभाषा कसरी दिन्छ भने उत्तम विशेषता भएको जनावर या बिरुवाबाट छनोट गरेर तिनीहरूको बीच मैथुनिक प्रजनन गराई आफूले चाहे जस्तो विशेषता भएको सन्तान उत्पादन गर्ने प्रक्रियालाई नै छनोट प्रजनन भनिन्छ। भन्न खोजेको के हो भने कोही धेरै राम्रो क्वालिटीको जीव, यस किसिमको क्यारेक्टर भएको केही राम्रो गुण भएको जीवहरूलाई सिलेक्ट गर्ने
त्यसलाई सिलेक्ट गरेर लिएर आउने र सेक्सुअल कन्ट्याक्ट गराएर त्यो जुन बच्चाहरू जन्मिन्छ राम्रो क्वालिटीहरूको बच्चा जन्माउने भनेको सेलेक्टिभ काम गरिरहेछौँ हामी। सिलेक्टिभ मेल सिलेक्टिभ फिमेल सिलेक्ट गरेर हामीले नयाँ धेरै राम्रो राम्रो जीवहरूलाई पैदा गरिरहेछौँ भने त्यसलाई हामी सेलेक्टिभ ब्रिडिङ भन्छौँ। जस्तै राम्रो किसिमको दुध दिने गाई छ, त्यसबाट हामी राम्रो क्वालिटीको गोरुबाट सेक्सुअल कन्ट्याक्ट गराएर जुन बच्चा जन्मिरहेको छ, हेल्दी बच्चा जन्मिरहेको छ भने त्यसलाई हामी सेलेक्टिभ ब्रिडिङ भन्न सक्छौँ। त्यसैगरी बाख्राहरूमा पनि राम्रो किसिमको धेरै मासु भएको कुनै बाख्रा छ है, बोकाहरू छ, त्यसलाई हामी बाख्रीहरू जो हुन्छ फिमेल गट, त्यसलाई सेक्सुअल कन्ट्याक्ट गराएर धेरै राम्रो क्वालिटीको नयाँ नयाँ गटहरू पैदा गरिरहेछौँ जसमा धेरै मासुहरू बनिरहेको छ, हाइट राम्रो छ, त्यसको धेरै मिट मात्रा बढी छ त्यसमा भने त्यो के हुन सक्छ, त्यो प्रक्रियालाई पनि हामी सिलेक्टिभ ब्रिडिङ भन्न सक्छौँ। यानी उत्तम गुण भएको जनावर सिलेक्ट गराएर तिनीहरू बीच सेक्सुअल कन्ट्याक्ट गराएर जुन बच्चा उत्पादन हुन्छ त्यो बच्चाको पनि के भइरहेछ, गुण धेरै उत्तम भइरहेछ, राम्रो क्वालिटीको भइरहेको छ भने त्यसलाई हामी सिलेक्टिभ ब्रिडिङ भनेर। सिलेक्टिभ ब्रिडिङको विधि है, अब यो धेरै किसिमको सिलेक्टिभ ब्रिडिङ हुन सक्छ। जस्तै इनब्रिडिङ, त्यसैगरी लाइन ब्रिडिङ, त्यसैगरी सेल्फ पोलिनेसन, क्रॉस ब्रीडिंग। अब यो ब्रीडिङ धेरै किसिमको हुन सक्छ। जस्तै इन ब्रीडिङ, अब जस्तै हामी जस्तै चामल छ, ठीक छ, चामल पनि धेरै भेराइटीको हुन्छ, कतर्नी चामल, सोना मन्सुरी चामल, बासमतीको चामल हैन। एक्चुअली राइस के हो, सेम क्वालिटी र सेम क्वालिटीको बीचमा हामी ब्रिडिङ गराइरहेछौँ। जस्तै यो सोना मन्सुलीको चामलको बिरुवा हो भने यो पनि सोना मन्सुलीकै चामलको बिरुवा हो, यिनीहरूको बीचमा हामी के गरिरहेछौँ, पोलिनेसन गराएर सोना मन्सुली नै हामी उत्पादन गरिरहेको छौँ भने त्यसलाई हामी के भन्छौँ, इन ब्रिडिङ भनेर भन्छौँ। जस्तै कुकुरहरूमा पनि सेम भेराइटीको कुकुरको बीचमा सेक्सुअल कन्ट्याक्ट गराएर हामीले नयाँ कुकुर जन्माइरहेको छौँ भने त्यसलाई हामी इन ब्रिडिङ भन्छौँ। प्रजाति फरक भइरहेको छैन, सेम प्रजातिको बीचमा नजिकको सम्बन्धबाट हामी के गरिरहेछौँ, बच्चाहरू जन्माइरहेछौँ। सेम टु सेम प्रजातिको छ दुवै, त्यहाँबाट बच्चा जन्माइरहेको छौँ भने सेक्सुअल कन्ट्याक्ट गराएर त्यसलाई हामी इन ब्रिडिङ भन्छौँ। त्यसैगरी लाइन ब्रिडिङ, हेर दुवै कुकुर नै हो तर एउटा अर्कै भेराइटीको कुकुर छ, एउटा अर्कै भेराइटी। कुकुरमा पनि त धेरै भेराइटी हेर्छौँ नि हामी, कोही विदेशी कुकुरहरू हुन्छ, कोही लोकल, अलि त्यसको जिउ डालहरू फरक हुन्छ तिनीहरूभन्दा। यानी कुकुर नै तर भेराइटी फरक, तिनीहरूको बीचमा क्रस गराएर हामी बच्चा जन्माइरहेछौँ भने त्यसलाई हामी लाइन ब्रिडिङ भन्न सक्छौँ। जस्तै चामलकै कुरा गर्दा एउटा कतर्नी चामल, अर्को सोना मन्सुली चामल, यिनीहरूको बीचमा पोलिनेसन गराएर एउटा नयाँ हाइब्रिड हामी बनाइरहेको छौँ भने त्यसलाई हामी लाइन ब्रिडिङ भन्छौँ। ध्यान दिनु, यसमा के छ, दुवै सेम प्रजातिको छ, यसमा पनि सेम छ, जनावर सेम छ तर प्रजाति के छ, फरक छ। त्यसपछि सेल्फ पोलिनेसन, यसमा के छ, एउटै फ्लावर, जस्तै यो कुनै प्लान्ट छ, यसमा यहाँ फ्लावर छ, यहाँ फ्लावर छ, यही फ्लावरको मेल यही फ्लावरको फिमेलमा गइरहेछ, चाहे यो फ्लावरको मेलबाट यो फ्लावरको फिमेलमा पोलन ग्रेन ट्रान्सफर भइरहेछ, तर फ्लावर र फ्लावर एउटै बोटको छ भने त्यस्तो पोलिनेसनलाई हामी सेल्फ पोलिनेसन भन्छौँ। र यहाँबाट जुन बिउहरू बन्छ त्यो बिउहरू बन्नु जुन प्रक्रिया छ यो पनि एक किसिमको सेलेक्टिभ ब्रिडिङ नै हो। त्यसैगरी क्रस ब्रिडिङ, अब यो क्रस ब्रिडिङ चाहिँ अलिकति फरक छ है। जस्तै कुकुर र बिरालो, टाइगर र लायन, आलु र टमाटर, समझ आइरहेछ नि। यानी यसमा प्रजाति नै फरक भइरहेको थियो, यसमा प्रजाति सेम थियो
र त्यो भेराइटी पनि सेम थियो, यसमा प्रजाति सेम थियो, कुकुर नै थियो, तर एउटा विदेशी कुकुर एउटा लोकल कुकुर। तर यसमा के छ, यसमा प्रजाति नै फरक छ। एउटा कुकुर एउटा बिरालो, एउटा लायन एउटा टाइगर, एउटा टमाटर एउटा आलु, यिनीहरूको बिचमा हामी के गराइरहेछौँ, सेक्सुअल कन्ट्याक्ट गराएर नयाँ किसिमको हाइब्रिड बनाइरहेछौँ भने त्यसलाई हामी के भन्छौँ, क्रस ब्रिडिङ भनेर भन्छौँ। जस्तै अब यो क्रस ब्रिडिङले गर्दाखेरि धेरै त्यस्तो जनावर र उपजहरू जीवहरू उब्जाइएको छ। जस्तै टोमेटो, टोमेटो पोटेटो र टोमेटोको बिचमा डिफ्रेन्ट स्किलहरूबाट यिनीहरूलाई क्रसिङ गरिएको छ र एउटा यस्तो किसिमको बोट बनाइएको छ कि माथि के फलिरहेछ त टोमेटो फलिरहेछ, तल के फलिरहेछ त पोटेटो फलिरहेछ। एउटै बोटमा टोमेटो र पोटेटो दुवै फलिरहेछ भने त्यो बोटलाई हामी के भन्छौँ, पोमेटो। र यसलाई टोमेटो र पोटेटोलाई क्रस गरेर बनाइएको छ। त्यसैगरी अर्को छ टाइगन, टाइगन, लाइगर है, लाइगर फिल्म पनि आएको थियो, याद होला, हेरेको पनि होला तिमीले। त्यसैगरी बिफ्यालो छ है, मुललाई भन्छ खच्चर नेपालीमा। त्यसैगरी छ जेब्रोइड, जेब्रोइड पोमेटो भइहाल्यो हैन। अब हेर यो टाइगर भनेको के हो त्यसलाई बुझौँ हामी, कहिलेकाहीँ सोधिन्छ। हेर त टाइगर र लायन, यो लाइगर भनेको पनि लायन र टाइगर, टाइगरमा टाइगर र लायन, यो पनि लायन र टाइगरकै कम्बिनेसन हो। तर फरक के छ, यो टाइगनमा यो जुन अगाडिको लेटर छ त्यो चाहिँ मेल हुन्छ, यानी टाइगर मेल लायन फिमेल। यसमा लाइगरमा लायन के त मेल, टाइगर चाहिँ के त फिमेल। यिनीहरूको बिचमा सेक्सुअल कन्ट्याक्ट गराएर जुन बच्चा जन्मिन्छ त्यसलाई टाइगर या लाइगर भनेर भनिन्छ। टाइगर मेल, लायन फिमेल, टाइगर मेल र लायन फिमेलको बिचमा प्रजनन गराएर क्रस ब्रिडिङ गराएर जुन बच्चा जन्मिन्छ त्यसलाई टाइगन भनिन्छ। यदि मेल लायन छ फिमेल टाइगर छ भने त्यो जुन बच्चा जन्मिन्छ त्यसलाई लाइगर भनेर भनिन्छ। र बिफ्यालो, भैँसीको प्रजनन भैँसी पाडासँग प्रजनन गर्नुपर्ने हो, तर भैँसी कोसँग गइरहेछ, साँढे बीच, जो कि साँढे र गाईको प्रजनन हुने गर्छ, भैँसी र पाडाको प्रजनन हुने गर्छ। तर यहाँ के भइरहेछ, भैँसीलाई कोसँग त साँढेसँग प्रजनन गराइरहेछ, सेक्सुअल कन्ट्याक्ट गराएर जुन बच्चा जन्मिन्छ त्यसलाई बिफ्यालो भनेर भनिन्छ। त्यसैगरी छ मूल, यो चाहिँ के हो भने घोडा र गधा क्रस गराएर जुन बच्चा जन्मिन्छ त्यसलाई मूल पनि छ। यो चाहिँ जेब्रा र हर्स है, जेब्रा र हर्सको बिचमा नर्मल हर्स र जेब्रा थाहा छ नि हामीलाई, तिनीहरूको बिचमा क्रस गराएर बनाउने जनावरलाई चाहिँ के भन्छ, जेब्रोइड भनेर भनिन्छ। त्यसरी क्रस ब्रिडिङ भइरहेको छ, तर यसको बेफाइदाहरू पनि छ। केही योबाट बनेको जो जनावरहरू छ तिनीहरू स्टेराइल भइदिन्छ, अर्को जेनेरेसन त्यसले पैदा गर्न सक्दैन। हुन त यसरी दुईटाको क्वालिटी एउटैमा आउँछ, जस्तै पोटेटो र टोमेटो एउटैमा आयो, तर यिनीहरूको सिड रोप्दाखेरि चाहिँ फेरि यही जन्मिँदैन। तिनीहरूको सिडहरू चाहिँ के हुन्छ, स्टेराइल हुन्छ, त्यसले नेक्स्ट जेनेरेसन पैदा गर्न सक्दैन। अर्को कुरा, यिनीहरूको क्वालिटीमा पनि अलिकति कमी आउन जान्छ। जस्तै नर्मल पोटेटोमा जति पावर हुन्छ यो मिक्सवाला पोटेटोमा त्यति पावर हुँदैन। चाहे टोमेटोमा नर्मलमा जुन पावर हुन्छ त्यसमा भिटामिन्सहरू, मिनरल्सहरू या न्युट्रिएन्ट्सहरू हुन्छ, यसरी बनेकोबाट त्यति धेरै न्युट्रिएन्ट्स त हुँदैन। तर जुन हिसाबले हाम्रो ग्रोइङ पपुलेसन छ त्यसलाई चाहिँ यो मेथडबाट कम ठाउँमा धेरै उत्पादनहरू गर्न सकिन्छ। त्यसैगरी हामी माछा मासुको लागि पनि यो गर्न सकिन्छ। जस्तै कति मान्छेले पाडाको मासु खाँदैन, खसीको खान्छ। यदि खसी र पाडाको बिचमा क्रस गराएर यस्तो जनावर हामी उत्पादन गर्न सक्यौं कि टाउको चाहिँ खसी जस्तो, जिउ चाहिँ पाडा जस्तो, भने जो खसी खान्थेन त्यो त टाउको खसी जस्तो छ, उसलाई लाग्छ खसी हो, खान्छ त्यसले। यानी
यो मेथडबाट चाहिँ अब ग्रोइङ पपुलेसनको डिमान्डलाई मिट गर्नको लागि नयाँ नयाँ किसिमको जनावरहरू जन्माइरहेको छ। यसको फाइदा बेफाइदाहरू किताबबाट पढिहाल्नु। ल अब यो च्याप्टरमा लास्ट टपिक्स नै छ यो दुईटा, आर्टिफिसियल इन्सेमिनेसन र इन भिट्रो फर्टिलाइजेसन भनेर यसको कुरा गरौँ हामी, यसको कन्सेप्ट बनाऊ हामी के हो यो। जस्तै अघि हामी सेलेक्टिभ ब्रिडिङको कुरा गर्दाखेरि अघिको कुरा मैले एकछिन गरेँ, सेलेक्टिभ ब्रिडिङ जसलाई छनौट प्रजनन पनि भनिन्छ। छनौट प्रजननमा के थियो भने हामीले मेल यानी भाले र फिमेल पोथी कस्तो लिइरहेको थियौँ त, सेलेक्टिभ लिइरहेको थियौँ, राम्रो राम्रो क्वालिटीको लिइरहेको थियौँ र यिनीहरू बिच हामी सेक्सुअल कन्ट्याक्ट गराइरहेको थियौँ र यहाँ बच्चा उत्पादन भइरहेको थियो। यानी हामीलाई भाले पनि चाहिएको थियो, पोथी पनि चाहिएको, दुवै जीव चाहिएको थियो। तर आर्टिफिसियल इन्सेमिनेसन भनेको कस्तो हो, यसमा हामीलाई भाले जीवबाट मात्र त्यसको के लिन्छौँ हामी, शुक्रकीट लिन्छौँ। त्यसको वीर्य, सिमेन, स्पर्म भने पनि, अब सिमेन स्पर्म भन, त्यसलाई वीर्यभित्र के हुन्छ, शुक्रकीट हुन्छ नि, स्पर्म। हामी भालेबाट मेलबाट के लिइरहेछौँ, कुनै प्रोसेसबाट कोही पुरुष छ भने त्यो जीवबाट हामीले धेरै प्रक्रियाहरू हुन्छ, त्यो प्रक्रियाबाट के गर्ने, पुरुषको जीवबाट शुक्रकीट निकाल्ने। ठिक छ। अब त्यो शुक्रकीट मात्रै चाहियो हामीलाई, यो जीवसँग मतलब छैन, खालि हामीलाई त्यसको शुक्रकीट निकाल्यो, कुनै केहीमा लिएर आयो। अब त्यो शुक्रकीटलाई चाहिँ के गर्ने, पोथीको शरीरभित्र हाल्ने, पोथीको शरीरभित्र हाल्ने। उसको पोथीको शरीरभित्र भन्नाले उसको रिप्रोडक्टिभ स्ट्रक्चर जुन छ, उसको फ्यालोपियन ट्युब हामीले जुन पढेको छौँ नि, रिप्रोडक्टिभ हेल्थ पढ्दाखेरि पढेको होला। यानी यो शुक्रकीटलाई हामी कुनै ठुलो इन्जेक्सन या पाइपले त्यो शुक्रकीटलाई कहाँ इन्जेक्ट गर्ने त, यहाँ फ्यालोपियन ट्युबमा पुगाउने। हामीलाई हेर, यसमा मात्र हामी भालेबाट स्पर्म लियो, त्यो स्पर्मलाई पोथीको जुन यो फ्यालोपियन ट्युब छ, उसको जुन रिप्रोडक्टिभ स्ट्रक्चर छ, सेक्सुअल कन्ट्याक्ट हुने ठाउँ, त्यहाँबाट पार गर्दै गर्दै कहाँ पुर्याउने, फ्यालोपियन ट्युबमा पुर्याउने। अब यसरी अनि यो फिमेलको त आफ्नो ओभम त यहाँबाट निस्केर यहाँ जान्छ र यो दुवै मिट भएर त्यो बच्चा बन्न सक्छ। त यस्तोलाई हामी के भन्छौँ, कृत्रिम गर्भधान। यानी गर्भधान भइरहेछ। गर्भधान भनेको यसको ओभम र शुक्रकीट र ओभमको मिलनलाई हामी गर्भधान भन्छौँ, फर्टिलाइजेसन। तर यो फर्टिलाइजेसन कृत्रिम रूपमा भइरहेछ। यसमा कुनै भाले चाहिरहेको छैन, यसमा पुरुष चाहिरहेको छैन, पुरुषको शरीर चाहिरहेको छैन, खालि पुरुषको शुक्रकीट निकाल्यो, त्यो कुनै इन्जेक्सनको हेल्पले के गरिरहेछौँ, यो पोथीको शरीरमा हालेर त्यहाँ गर्भधान गराइरहेको छौँ भने यसलाई भन्छ कृत्रिम गर्भधान। यसमा थियो यो दुवैको बिचमा सेक्सुअल कन्ट्याक्ट भइरहेको थियो, दुवैको शरीर चाहिरहेको छ, तर यसमा के छ, पोथीको शरीर मात्र चाहिन्छ, भालेबाट मात्र के चाहियो त, शुक्रकीट चाहियो भने यस्तोलाई हामी भन्छौँ कृत्रिम गर्भधान। ठिक छ। अर्को छ इन भिट्रो फर्टिलाइजेसन। अब इन भिट्रो फर्टिलाइजेसन भनेको के हो भने भालेबाट शुक्रकीट निकाल्यो, यानी स्पर्म निकाल्यो, पोथीको शरीरबाट के निकाल्यो, ओभम निकाल्यो, यानी त्यसको अंडा यहाँबाट निकाल्यो र यो स्पर्म र ओभमलाई के गर्यो, ल्याबोरेटरी प्रयोगशालामा कुनै टेस्ट ट्युबमा या पेट्री डिशमा दुवैलाई राखेर के गरायो त, गर्भधान गरायो र त्यो गर्भधान गराइसकेपछि जुन यहाँ जाइगोट बनिरहेछ, केही दिनपछि अब यो जाइगोटलाई फेरि त्यो मदरकै शरीरमा के गरिरहेछौँ हामी, त्यसको पाठेघरमा यसलाई लगेर हालिरहेको छौँ र 9 महिनापछि यसले बच्चा जन्माइरहेको छ भने यो मेथडलाई भन्छ इन भिट्रो फर्टिलाइजेसन। बुझ्ने प्रयास गरौँ हामी। यसमा भालेको शुक्रकीट मात्र चाहियो, त्यो शुक्रकीटलाई हामीले पोथीको शरीरभित्र हालिरहेछौँ
र यो शरीरभित्र हाल्दा गर्भधान शरीरभित्र भइरहेछ। तर इन विट्रो फर्टिलाइजेसनमा के हुन्छ त भालेबाट पुरुषबाट स्पर्म निकाल्ने, यो महिलाबाट पनि उसको ओभम निकाल्ने, गर्भधान चाहिँ कहाँ भइरहेछ प्रयोगशालामा भइरहेछ। गर्भधान शरीरको भित्र, गर्भधान भनेको शुक्रकीट र ओभमको मिलन जुन छ यो प्रयोगशालामा भइरहेछ, ल्याबोरेटरीमा भइरहेछ। र ल्याबोरेटरीमा त्यो मिलन भइसकेपछि फेरि त्यसलाई कुनै फिमेलको शरीरभित्र र कुनै फिमेल, मैले भने जरुरी छैन कि यसको ओभम निकालेको हो भने यसकै पाठेघरभित्र हाल्नुपर्छ, जरुरी छैन। यो उसको आमा, यसको दिदी, कसैको पनि पाठेघरभित्र यो हाल्यो भने यो बच्चा जन्माउन सकिन्छ। कहिलेकाहीँ के हुन्छ भने मान कि यो कति बेला गरिन्छ र यो कति बेला गर्ने, त्यही कुनै फिमेल मान उसको हस्बेन्डको यो जुन स्पर्म छ, स्पर्म गएर यहाँ मिट हुन सकिरहेको छैन, सेक्सुअल कन्ट्याक्ट गर्दाखेरि स्पर्म यहाँ पुग्न सकिरहेको छैन, त्यो क्वालिटी छैन भने उसको स्पर्म बाहिर निकाल्ने, उसको स्पर्म के गरिन्छ उसको शरीरबाट निकाल्न लगाइन्छ र उसको बाइ द हेल्प अफ इन्जेक्सन त्यो स्पर्मलाई उसको फ्यालोपियन ट्युबमा गर्भधान गराइन्छ। तर कुनै फिमेलको यदि यो फ्यालोपियन ट्युब पनि खराब छ भने यो गर्भधान चाहिँ हामी के गर्ने त उसको भाले, उसको पुरुषबाट हस्बेन्डबाट स्पर्म निकाल्यो, यो पोथीबाट पनि यहाँबाट ओभम निकाल्यो र दुवै स्पर्म ओभमलाई प्रयोगशालामा गर्भधान गराइन्छ। अब उसको यो पाठेघरमा के गरिन्छ त लगेर हालिन्छ। माना कि उसको पाठेघर पनि खराब छ भने उसको नजिकको उसको आमा, दिदी कसैको पाठेघरमा पनि लगेर यदि राखियो भने त्यसले बच्चा जन्माउन सक्छ। त यदि उसको आमा, दिदीको पाठेघर यो लिइरहेको छ भने त्यो पनि एक किसिमको आमा नै भयो त्यो बच्चाको, त्यसलाई भन्छ सरोगेट मदर। तर यो ओरिजिनल मदर चाहिँ को हो त यो हो। त यसरी अब यो आइभीएफ प्रणालीबाट जो बच्चा जसको फ्यालोपियन ट्युब खराब छ, पाठेघर खराब छ, त्यस्तो आइमाईहरूले पनि बच्चा जन्माउन सकिरहेको छ आइभीएफ प्रविधिबाट। र विश्वमा चाहिँ सुरुमा लुइस ब्राउन भन्ने बच्चा जन्मेको थियो, फिमेल बच्चा। त्यसैगरी हाम्रो नेपालमा चाहिँ अब ओम हस्पिटलमा चाहिँ काठमाडौँ ओम हस्पिटलमा पहिलो बच्चा जन्मेको थियो, ओम मणि तमाङ भनेर है। यस्तो यो प्रविधिबाट बच्चा जन्मिरहेको छ, कुनै पनि समस्या छैन। त्यही हो, अलि महँगो हुन्छ, पैसा लाग्छ है त। एकचोटि फेरि हेर सेलेक्टिभ ब्रिडिङमा भाले पोथी दुवैको शरीर चाहिन्छ, सेक्सुअल कन्ट्याक्ट गराइन्छ यहाँ। तर यहाँ सेक्सुअल कन्ट्याक्ट हुँदैन, भालेबाट खालि शुक्रकीट लियो, फिमेलको भित्र हाल्यो इन्जेक्सनले। यसमा के थियो भालेबाट र पोथीबाट दुवैको लैङ्गिक कोषहरू, ग्यामेटहरू बाहिर निकालिन्छ, ल्याबमा यो दुवैको फर्टिलाइजेसन गराइन्छ, त्यसपछि कसैको युटेरसमा पाठेघरमा हालिन्छ। त्यो त्यसरी जन्मेको बच्चाहरू यिनीहरूको फाइदा बेफाइदाहरू अब डिफ्रेन्ट छ, यसरी गरिन्छ यो। त यिनीहरूको फाइदा बेफाइदाहरू बुकमा दिएको छ, त्यो पढिहाल्नु बुझिहाल्छ, धेरै त्यस्तो गाह्रो छैन। अब त्यही हो, यो प्रविधिहरू चाहिँ अलि महँगो हुन्छ, त्यति धेरै 100% ग्यारेन्टी हुँदैन भइहाल्छ भन्ने। कहिलेकाहीँ यो ओभम शुक्रकीटहरू बाहिर निकाल्दाखेरि कहिलेकाहीँ ड्यामेज भएर नहुने पनि चान्सेसहरू हुन्छ। त्यसको फाइदा बेफाइदाहरू किताबमा दिएको छ, आफ्नो पढ्नु। धन्यवाद, बेस्ट अफ लक।